र यिनको आदि मध्य एवं अन्तमा रुद्र रहन्छन् भने महेश्वर लीलाका लागि संसारलाई उत्पन्न गर्ने एवं संसार लीलाका लागि ब्रह्माबाट उत्पत्ति हुन्छ अनि विष्णुबाट पालन हुन्छ भने महेश्वरबाट संहार हुन्छ। ऋषि सर्वदर्शी परमात्मा भगवान श्री कृष्णले सर्वप्रथम प्रकृतिको सृष्टि गर्नुभयो र त्यही प्रकृतिबाट विष्णु तथा ब्रह्म उत्पन्न भए। यस पश्चात बुद्धिबाट नैमित्तिक सृष्टि उत्पन्न भयो। यो सृष्टि क्रममा स्वयम्भू ब्रह्माले सर्वप्रथम ब्राह्मण आदिलाई उत्पन्न गरेर अनन्तर क्षेत्रीय वैश्य तथा शूद्रको सृष्टि गर्दै पृथ्वी अन्तरिक्ष एवं विभिन्न 10 दिशाहरूको कल्पना गर्नुभयो। लोकालोक द्वीप नदी सागर तीर्थ देवीस्थान मेघगर्जन इन्द्रधनुष उल्कापात केतु आदि विद्युत आदिसम्म उत्पन्न गर्नुभयो। यथासम्भवी सबै परब्रह्ममा अन्तमा गएर उनै शेषशाही नारायणमा लीन हुने हुन्। उनैबाट आउँछन्। जसरी क्षीरसागरमा शयन गर्नुहुने क्षीरोदक्षायी भगवान श्री नारायण भगवान श्री विष्णुबाट यो सबै सृष्टि भयो। कसरी सृष्टि भयो त जसरी हामीले पानीभित्र सास फेर्दाखेरि बुलबुल त्यो फिज निस्किन्छ त्यसै गरी भगवान श्री विष्णुले श्वास फ्याल्दाखेरि सारा अनन्त कोटि ब्रह्माण्डको सृष्टि भयो भने जब उहाँले सास आफूमा समेट्नुहुन्छ यी सबै विषयहरू सबै वस्तुहरू उहाँमा नै गएर लीन हुन्छन्। 1 करोड योजन विस्तृत महरलोक छ भने ब्राह्मण श्रेष्ठ उहाँ कल्प पर्यन्त रहने गर्छन्। महरलोकबाट माथि 2 करोड योजन विस्तृत जनलोक, त्यहाँबाट ब्रह्मका पुत्र सनक आदि रहन्छन्। जनलोकभन्दा माथि 3 करोड योजन तपलोक, त्यहाँ तापत्रय रही देवगण रहन्छन्। तपलोकबाट माथि 6 करोड योजन विस्तारको सत्यलोक छ जहाँ भृगु वशिष्ठ अत्रि दक्ष मरीचि आदि प्रजापतिहरू निवास गर्छन्, जहाँ सनत कुमार आदि सिद्ध योगीगणहरू पनि निवास गर्छन्। ब्रह्मलोक भनेर चिनिन्छ यस लोकलाई। त्यो लोकमा विश्वात्मा विश्वतोमुख गुरु ब्रह्मा निवास गर्नुहुन्छ। आस्तिक ब्रह्मवादी यतिगण योगी तापसिद्ध तथा जप आदि परमेष्टि ब्रह्माजीको गाथाको गान गर्दै रहन्छन्। त्यस स्थानमा परमपद प्राप्तिको इच्छाले गर्ने जो इच्छा गर्ने योगीहरूको द्वार यो परमपद लोक हो जहाँ गएपछि कुनै प्रकारको शोक हुँदैन। तत्पश्चात करोडौँ सूर्य समान देदीप्यमान बडो कष्टले प्राप्त हुने ज्वालामालाले युक्त परिव्याप्त भगवान श्री विष्णुको लोक छ जो ब्रह्मधामलाई नारायण भवन पनि भनिन्छ। महासहचर परात्पर भगवान श्रीहरि यहाँ शयन गर्नुहुन्छ। यहाँ पुग्नाले पुनरावृत्तिबाट रहित जीवन प्राप्त हुन्छ जसलाई विष्णुलोक पनि भनिन्छ। यहाँ आए पछाडि कोही कहिल्यै फर्केर जन्म मृत्यु जरा व्याधिमा जानु पर्दैन। भगवानको प्रपन्न महात्मा जो भगवान जनार्दनलाई नै प्राप्त गर्न सकिन्छ। यस प्रकार सयौं हजारौं विद्वान एवं मनीषीद्वारा चिन्मय भएर प्रतिष्ठित रहने भगवान शिवजीको लोक पनि यसै स्थानमा छ। नित्य ब्रह्मवादी द्विजगण जहाँ रहने गर्छन्। महादेवमा सतत ध्यान र तापस ब्रह्मवादी अहमता ममता आदिबाट रहित काम क्रोधबाट शून्य ब्रह्मत्व समन्वित ब्राह्मण यस स्थानमा रहन्छन् जसलाई रुद्रलोक पनि भनिन्छ। यी 7 महालोक भए तत्पश्चात पृथ्वीभन्दा तल महातल आदि पाताल लोक छन्। महातल नामक पातल स्वर्णमय तथा सबै वर्णले अलङ्कृत विविध प्रसाद एवं शुभ देवालय आदिबाट समन्वित भएर भगवान अनन्त बुद्धिमान मुचुकन्द तथा बलि आदि निवास गर्ने विभिन्न लोकहरू छन्। भगवान शङ्करका गणबाट सुशोभित शैलमय रसातल आदि लोकहरू सुतल पीतवर्ण एवं वितल अनेक मुगा आदिको कान्तिबाट सधैँ प्रज्वलित रहने दिव्य लोकहरू छन्। यी पाताल लोकहरू जो छन् यी त दैवी लोकभन्दा पनि सुन्दर छन्। सुतल आदि लोकको राज्य त इन्द्रले पनि आकाङ्क्षा गर्छन् कि इन्द्रले पनि सुतल जस्तो मेरो इन्द्र लोक भइदिएदेखि मेरो सुधर्म सभा मेरो भवन सुतल आदि लोक जस्तो भइदिएदेखि भनेर सोच्ने गर्छन्। यति दिव्य लोकहरू छन् र ती लोकभन्दा तल गएर रौरव आदि अनेक नरकहरू छन् जहाँ पापीहरूलाई लिएर जाने गरिन्छ। पाताल लोकभन्दा तल शेष नामक वैष्णव शरीर छ। भगवान विष्णुको अंशबाट प्रकट शेष शरीर छ जसमा कालाग्नि रुद्र स्वरूप भगवान श्री नृसिंहदेव लक्ष्मीपति भगवान विष्णु
शयन गर्नुहुन्छ। तत्पश्चात भूगोल एवं ज्योतिष चक्रको वर्णन गर्दै भन्नुहुन्छ श्री सुतजी, भूलोकमा जम्बू, प्लक्ष, सालमली, शुक, क्रौञ्च, शाक एवं पुष्कर नाम गरेका 7 महाद्वीपहरू छन्, जो 7 समुद्रबाट आवृत भएका छन्, छोपिएका छन्। एक द्वीपबाट अर्को द्वीप क्रमले ठिक 2 गुना आकार एवं विस्तार भएका, एक सागरबाट अर्को सागर 2 गुना विस्तार 2 गुना आकार भएका क्षीरोद, इक्षुरसोद, क्षारोद, घृतोद, दध्योद, क्षीर, सलिल, जलोद। क्षीरोद दूधको, इक्षुसरोद उखुको रसको, क्षारोद घृतोद घिउ आदिको, दध्योद दध दही आदिको, क्षीर, सलिल र जलोद जल आदिको समुद्रहरू, यी महासागरहरू छन्। यो भूमण्डल, पृथ्वी र भूमण्डल फरक हुँदै यी जो चर्चा आउँदैछन् यी भूमण्डलको चर्चा आउँदैछ। पृथ्वी त एउटा सानो गोलो मात्र हो, भूमण्डलमा एउटा द्वीपभित्रको एउटा वर्ष मात्र हो। भूमण्डलको सम्बन्धमा चर्चा गर्दैछौँ हामी। यस भूमण्डलमा 50 करोड योजन विस्तृत समुद्रबाट चारैतर्फ घेरिएको 7 द्वीपमा समन्वित भएको जम्बू द्वीप, सबै द्वीपको मध्यमा सुशोभित रहेको, मध्यमा सुनको कान्तियुक्त महामेरु पर्वत छ। कस्तो पर्वत त भन्दा 84,000 योजनको, तलतिर 16,000 योजन गाडिएको, माथिल्लो भागको विस्तार, माथिको डायमिटरलाई के भन्छन्, व्यास 32,000 योजन रहेको, विस्तृत तलतिरको फेद 16,000 योजन भएको यो पर्वत यस भूमण्डलारूपी कमलको कर्णिका जस्तो भएर रहेको छ। मेरु पर्वतको दक्षिणमा हिमवान, हिमकुट एवं निषद नामका पर्वत छन्। उत्तरमा नील, श्वेत, श्रृङ्गी नामका वर्ष पर्वतहरू रहेका छन्। मध्यमा लक्ष्य योजन प्रमाणको निषद र नील पर्वत रहेका छन् र तत्पश्चात 10,000 योजन एकभन्दा अर्को 10,000 योजन कम हुँदै जान्छन्। अर्थात् के हो त भन्दा हेमकुट र श्वेत 90,000 योजन अनि हिमवान र श्रृङ्गी 80,000 योजनका छन्। यी सबै 2,000 योजन लम्बाइ एवं 2,000 योजन चौडाइ भएका छन्। मेरुको दक्षिण भागमा भारतवर्ष छ र अन्ततर किमपुरुष वर्ष एवं हरिवर्ष यी मेरु पर्वतका दक्षिणमा छन्। उत्तरमा चम्पक, अश्व, हिरण्यमय तथा उत्तर कुरु वर्ष छन्। सबै भारतवर्ष समान नै छन्। यिनमा प्रत्येकको विस्तार 9,000 योजन 9,000 योजन छ भने यिनको मध्यमा इलाव्रत छ र त्यसको मध्यमा उन्नत मेरु स्थित छ। यस प्रकार यो विभिन्न वर्षहरूको भूगोल एवं ज्योतिष चक्रको वर्णन गर्दै मेरुको पूर्वमा भद्राश्रो वर्ष र पश्चिममा केतुमाल वर्ष छन्। यी 2 वर्षको मध्यमा इलाव्रत वर्ष छन्। यो विप्रवर मेरुको माथि ब्रह्माको उत्तम स्थान छ र ब्रह्माको स्थानभन्दा माथि शङ्करको स्थान छ भने त्योभन्दा माथि वैष्णव लोक अर्थात् भक्तहरूको स्थान छ र त्यही भगवान् सूर्य पनि रहनुहुन्छ। परमेश्वर भगवान् सूर्य ज्योतिर्मय चक्रको मध्यममा निश्चल रूपले स्थित हुनुहुन्छ र मेरुको माथि राशि चक्रमा भ्रमण गर्नुहुन्छ। भगवान् सूर्यको रथ चक्र मेरु पर्वतको नाभिमा रात दिन वायुद्वारा भ्रमण गरेर रहन्छ र ध्रुव लोकको आश्रय लिएर प्रतिष्ठित छ कि ध्रुव लोकको आधारमा अधीनमा आफ्नो रथमा दौडनुहुन्छ। दिक्पाल आदि ग्रह त्यहाँ दक्षिणबाट उत्तर मार्गतर्फ प्रतिमास चल्ने गर्छन् र ह्रास एवं वृद्धिको क्रमबाट सूर्यद्वारा जब चन्द्रमास नागिन्छ तब के हुन्छ त मलमास अर्थात् पुरुषोत्तम मास आउँछ। रविणाम लङ्घितो मासास चन्द्र ख्यातो मलिमुच्युत अर्थात् जब ह्रास एवं वृद्धि घटी बढीको क्रमबाट जब रविद्वारा सूर्यद्वारा चन्द्रमास नागिन्छ तब त्यस समय एक मास अधिक निस्किन्छ 30 दिन, त्यसलाई पुरुषोत्तम मास भनिन्छ, जसको चर्चा 2 अध्याय पछाडि गएर सप्तम अध्यायमा छ। सूर्य, सोम, बुध, चन्द्र एवं शुक्र शीघ्रगामी ग्रहहरू छन्। दक्षिणायन मार्गबाट जब सूर्य गतिमान भएर सबै ग्रह भन्दा तल सबैभन्दा ग्रहहरूको तल्लो भागबाट हिँड्नुहुन्छ, विस्तीर्ण मण्डल
गरेर त्यसको माथि चन्द्रमा जो गतिशील रहन्छन्, सम्पूर्ण नक्षत्र मण्डल सोमभन्दा माथि घुम्ने गर्छन्, नक्षत्रको माथि बुध एवं बुधभन्दा माथि शुक्र, शुक्रबाट माथि मङ्गल एवं मङ्गलभन्दा माथि बृहस्पति र बृहस्पतिभन्दा माथि शनि, शनिभन्दा माथि सप्तर्षि मण्डल र सप्तर्षि मण्डलभन्दा माथि ध्रुव ग्रह अवस्थित छ। यस प्रकार भन्दै अब ब्राह्मणहरूको महिमा तथा 26 दोष एवं गुणको वर्णन गर्नुहुन्छ। तीनै वर्णमा ब्राह्मण परम पूज्य छन्। हव्य एवं कव्य सबैको रक्षाका लागि तपस्याद्वारा ब्राह्मणको प्रथम सृष्टि भएका कारण देवगण यिनैको मुखबाट हव्य एवं पितृगण कव्य आदि स्वीकार गर्ने गर्छन्। र ब्राह्मण को भए त पूजनीय ब्राह्मण जन श्रेष्ठ ब्राह्मण कसलाई भन्ने, यस्ता ब्राह्मणहरू जन्मैले पनि पवित्र हुन्छन्। कस्ता ब्राह्मणहरू भन्दा जसको गर्भदान आदि 48 प्रकारका संस्कार शास्त्र विधिले सम्पन्न भएको होस्। यदि 48 प्रकारका कर्महरू शास्त्र सम्मत विधिबाट सम्पन्न भएका माता पिताबाट, यी सबै संस्कार आदिबाट गर्भदानदेखि लिएर सबै संस्कार हुँदै यज्ञोपवीतसम्म संस्कार यदि कसैको हुन्छ भने त्यस्ता व्यक्तिलाई चाहिँ जन्मले पनि ब्राह्मण बन्न मिल्छ, तर कर्म चाहिँ गरिराख्नु पर्यो ब्राह्मणको। यस प्रकार ब्राह्मणको महात्म्य बताउँदै वेद ब्राह्मणको मुखमा सन्निहित रहने गर्छन्। सबै विषयका ज्ञान भएका कारण ब्राह्मण चाहिँ देवताहरूका पूजा, पितृकार्य, यज्ञ, विवाह, वनिकार, शान्ति कर्म, स्वास्थ्यायन आदिका सम्पादनमा आवश्यक छन्। के त सबै विषयको ज्ञान भएका कारण, अर्थात् पढेका कारण। यदि लेखपढ गर्दैनन्, सबै विषयको ज्ञानबाट परिपूर्ण छैनन्, ब्रह्म जानेका छैनन्, ब्रह्म निर्णय गर्न सकेका छैनन्, ब्राह्मण जो ब्रह्म धारण गरेका छैनन्, कर्म पनि ब्राह्मण हिसाबको छैन, ज्ञानम विज्ञान वा आस्तिक्यम ब्रह्म कर्म स्वभावम, ज्ञान विज्ञान आस्तिक्य अर्थात् धार्मिकता यी स्वभावले युक्त छैनन् भने ती व्यक्तिहरूलाई यी देवताहरूको पूजा, पितृकार्य, यज्ञ, विवाह, वनिकार, शान्ति कर्म आदि कार्यहरूमा लगाउन हुँदैन। ब्राह्मणका बिना देव कार्य, पितृकार्य तथा यज्ञ कर्ममा दान, होम एवं यी बलि सबै निष्फल हुन्छन्। यस प्रकार विद्वानहरूले नरकगामी मनुष्यका 26 प्रकारका दोषहरू बताएका छन्। यी दोषहरू भएका व्यक्तिहरू कहिले पनि सुयोग्य पात्र हुन सक्दैनन्। यदि यस्ता दुर्गुणहरू, दोषहरू व्यक्तिमा देखिन्छन् भने तुरन्त तिनको सङ्गत त्याग्नुपर्छ। के हुन् त त्यो भन्दा अधम, विषम, पशु, पिशुन, कृपण, पापिष्ठ, नष्ट, रुष्ट, दुष्ट, पुष्ट, रिष्ट, काण्ड, अन्ध, खण्ड, चण्ड, कुष्ठ, दत्तापहारक, वक्ता, कर्दय, दण्ड, नीच, खल, वाचाल, चपल, मलिमस तथा यस्तै यी 26 चाहिँ दुर्गुणहरू हुन्। यस्ता दुर्गुण भएका व्यक्तिहरूको सङ्गतै गर्न हुँदैन। यस्तो श्रुति स्मृतिश्च विप्राणां नयने द्वये विनिर्मिते एकेन विकलकाणो द्वाभ्याम् अन्ध प्रकीर्तित। अब यी हामीले 26 प्रकारका दुर्गुणहरू बतायौँ। नाम सुन्दा पनि अचम्मका लाग्छन्। यस्ता दुर्गुण के हुन् भनेर बुझ्नु पर्यो। के अधम भनेको के हो? विषम, पशु, पिशुन, कृपण, पापिष्ट आदि भनेका के हुन् त भन्दा गुरु तथा देवताका सम्मुख जुत्ता लगाएर छाता धारण गरेर गुरुको सम्मुखमा उच्च आसनमा बस्ने, यानमा चढेर तीर्थयात्रा गर्ने। तीर्थयात्रा गर्न भनेर गएको छ, गाडीमा एसी चलेन, एसी भएकोवाला गाडी चाहियो मलाई, म हिँडेर परिक्रमा गर्ने मान्छे हुँ, मलाई यानमा चढाएर, गाडीमा चढाएर, प्लेनमा चढाएर घुमाउनु पर्यो। गुरु तथा देवताका सम्मुखमा जुत्ता लगाएर आउने मान्छे, छाता धारण, छाता ओढेर आउने मान्छे, गुरुको सम्मुख उच्च आसनमा बस्ने, यानमा चढेर तीर्थाटन गर्ने, तीर्थमा ग्राम्य धर्मको आचरण गर्ने, श्रीमान श्रीमतीसँगै हिँड्ने गर्ने, घर गाउँकै गफ गर्ने, जप ध्यान अध्ययन अध्यापन नगर्ने, गाउँभरिका मान्छे जम्मा भएर तीर्थाटनमा गएको, बाटोभरि हरे कृष्ण
कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे महामन्त्रको जप गर्दै हिँड्नुपर्ने। बाटोभरि थाहा छ फलानुको त यस्तो भयो रे नि, तिलानुको त उस्तो भयो रे नि, फलानु पार्टीको सरकार छ रे, तिलानु मन्त्री बन्छ रे। त्यो तिलानु चाहिँ कहाँबाट कसको मेरो गोरु बेचेको साइनुपर्ने आफन्त पनि पर्छ तीर्थाटन गर्दा गर्ने गफ। यस्ता प्रकारका तीर्थमा ग्राम्य धर्मको आचरण गर्ने यी सबै व्यक्तिहरूलाई अधम भनिएको छ। यी सबै अधमहरू हुन्। प्रकटमा प्रिय एवं मधुर वाणी बोल्ने तर हृदयमा हलाहाल विष समान विष धारण गर्ने, एक थोक भन्ने अर्को आचरण गर्ने। कक्षामा गएर विद्यार्थीहरूलाई बाबु चुरोट खान हुन्न, खैनी बिँडी खान हुन्न, जाँड रक्सी खान हुन्न भनेर सिकाउने, तर आफू कक्षा कोठाबाट बाहिर निस्किँदै सुर्ती बिँडी सल्काउँदै चुरोट सल्काउँदै हिँड्ने। के भन्ने के गर्ने? प्रकटमा अगाडि पर्दा ओहो हजुर त हजुर जस्तो महान को होला र, हजुर जति मेरो सुहृद को होला र भन्ने जसै कोठाबाट बाहिर निस्क्यो भनिदिएको पो त डाका कम डाका छ यो। अगाडि देख्दाखेरि एक थोक भन्ने, जसै प्रकटमा एक थोक भन्ने, पछाडि फर्किन साथ मुटुमा मनमा हलाहाल जसरी बिख लिएर मधुर वचन बोल्ने, के अगाडि देख्दा बडो मधुर वचन बोल्ने। यस्ता व्यक्तिहरू यी सबैलाई विषम नाम गरेका दुष्टहरू भनिन्छ। विषम संज्ञक दोषबाट युक्त व्यक्तिहरू हुन्। तत्पश्चात कस्ता व्यक्तिहरूलाई पशु संज्ञक दोष भन्ने, पशु दोषबाट पीडित व्यक्तिहरू भनेका मोक्ष आदिको चिन्ता छोडेर संसारी चिन्ताहरूका लागि श्रम गर्ने, आहार निद्रा भय मैथुन खानपिन मैथुन आदि क्रियाका लागि मात्र मेहनत गर्ने, हरिको सेवाबाट रहित, जो भगवान श्रीहरिको सेवाबाट रहित छ। अनि प्रयाग आदि तीर्थस्थलमा रहँदै पनि तीर्थस्थलमा रहँदै पनि अन्यत्र स्नान गर्ने। उतैनिर गण्डकी छ, स्नान गर्नका लागि त्यो जारको पानी मगाउने, ट्याङ्करको पानी मगाउने। प्रत्यक्ष देवलाई छोडेर अनेक आफ्नै मनगणन्ते सोचहरू बनाएर कार्य गर्ने तथा शास्त्रका सार तत्त्व नजान्ने सबै व्यक्तिहरूलाई पशु दोषले युक्त भनिन्छ। पशु समान छन् यी पशु भए, पशुको जस्तै बुद्धि छ यिनको। तत्पश्चात पिसुन भनेका बल अथवा छलले मिथ्या प्रेम आदिको दर्शन गरेर ठग्ने व्यक्तिलाई पिसुन भनिन्छ। अनेक छल कपट गरेर एकदम हितैषी नै हुँ भनेर देखेर आजकल यस्ता पिसुनहरू चाहिँ नेताका वरिपरि देख्न पाइन्छ, अवसरवादी खालका व्यक्तिहरू। तत्पश्चात देव सम्बन्धी एवं पितृ सम्बन्धी कर्ममा मधुर अन्नको व्यवस्था हुँदाहुँदै पनि म्लान एवं तिक्त भोजन गर्ने दुर्बुद्धि मानवलाई कृपण भनिन्छ। र जो अप्रसन्न मनले कुत्सित वस्तुको दान गर्छ, क्रोधका साथ देवता आदिको पूजा गर्छ, त्यो सबै धर्मबाट बहिष्कृत कृपण हो। के पूजा गर्नु भनिहाले अब गरिदिनु पर्यो, यस्ता प्रकारका व्यक्तिहरू कृपण हुन् भने देव पितृ सम्बन्धी कर्म सबै थोक राम्रो छ। घरमा आफ्नै खेतमा फलेको बासमती धान छ, तर पसलमा गएर पूजा गर्नेवाला अक्षताची दिनुहोस् त भनेर माग्नेहरू कृपण हुन्। किन्दाखेरि मैले यो बहुत याद गरेको छु, यो खानेवाला चामल एक बोरा दिनुहोस् अनि पूजा गर्नेवाला पनि अलिकता दिनुहोस् त। भाँडा, तामाका भाँडा आजकल पसलमा किन्न गयो भने त्यो दानेवाला भाँडा दिनुहोस् त भन्छन्, दान गर्नेवाला भाँडा। त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा करिब करिब कागजै जस्तो हुन्छ, उस्तै परे च्यात्ती नबेर्ला हुन्न, चढाउनेवाला। कपडा दिनुहोस् त, अलि गतिलो निकाल्यो भने यस्तो होइन क्या, अलि सस्तो खालको पातलो भयो नि हुन्छ, दान दिनलाई, मन्दिरमा चढाउनलाई। यत्रो कहाँ 90, 95, 110, 15 रुपियाँवाला किलो चामलको अक्षता बनाउँथ्यो, अलि 40-42 रुपियाँवाला छैन सस्तो खालको। यस्ता व्यक्तिहरूलाई कृपण भनिन्छ। तत्पश्चात माता पिता एवं गुरुलाई त्याग गर्ने, पवित्र आचार रहित पिताको सम्मुख निसङ्कोच भोजन गर्ने। माता पिता गुरुलाई त्याग गर्ने व्यक्ति
पवित्र आचार रहित पिताका सम्मुख पिता भोजन गर्नुभएकै छैन, छोरो भएर निसङ्कोच गएर ड्याम्म खाछ, रहेदेखि बाउलाई पनि दे हुन्छ भनेको छ। जीवित पिता माताको परित्याग गर्ने, माता पिता आदिको सेवा नगर्ने, यी होम यज्ञ आदि नगर्ने यी व्यक्तिहरूलाई पापिष्ठ भनिन्छ। साधु आचरण परित्याग गरेर झुट सेवा प्रदर्शन गर्ने, कि सेवा गरेको जस्तो गर्ने, देखिहाले लौ आइहालेछ न, अब के गर्ने नगरेर पनि भन गर्नु परिगयो। अनि वेश्यागामी व्यक्ति, अतिथिलाई देखाउनका लागि सेवा गर्ने र वेश्यागामी यी दुईटा एकै प्रकारका हुन्। देवधनद्वारा जीवन यापन गर्ने, भगवानका नाममा मागेर आफ्नो इन्द्रिय उदर तृप्ति गर्ने, अनि श्रीमतीलाई वेश्यावृत्तिमा लगाउने अथवा कन्यालाई बेच्ने यी सबै व्यक्तिहरू नष्ट संज्ञक पापबाट पीडित व्यक्तिहरू। जसको मन सदा क्रुद्ध रहन्छ, आफ्नो हिंता देखेर जो क्रोध गर्छ, जसका आँखी भौनै कुटिल छन्, क्रुद्ध एवं रुष्ट स्वभावका छन्, यी व्यक्तिहरूलाई रुष्ट पापले ग्रसित व्यक्ति भनिन्छ भने अकार्य या निन्दित आचरणमा जीवन व्यतीत गर्ने, धर्म कार्यमा अस्थिर, निद्रालु, एकदम सुत्न औधी मन लाग्ने, 18 घण्टा पाए 18 घण्टा सुत्दिने, खान र शौचक्रिया टोयलेट जान बाहेक अरू बेला सुतिराख्न पाए हुन्थ्यो भनेर सोच्ने व्यक्ति, दुर्व्यसनमा आसक्त, मद्यपान गर्ने स्त्रीसेवी, सदैव दुष्टहरूको साथमा रहने, यी 7 प्रकारका व्यक्तिहरूलाई दुष्ट भनिन्छ। एक्लै मधुर मिष्टान्न भक्षण गर्ने, देख्छन् कि भनेर यसो लुकाएर खानी, वञ्चक सज्जनहरूको निन्दा गर्ने, शुकर समान वृत्ति भनेको खानु बाहेक केही कुरामा कहिल्यै ध्यानै छैन, सधैँ खानै मात्र ध्यान दिने, यस प्रकारका वृत्ति भएका व्यक्तिहरूलाई पुष्ट भनिन्छ भने जो निगम र आगम, वेद र तन्त्रको अध्ययन गर्दैन, सुन्दैन, त्यस्ता पापात्माहरूलाई रिष्ट भनिन्छ। श्रुति एवं स्मृति ब्राह्मणका 2 नेत्रहरू हुन्, एकबाट रहित व्यक्तिलाई कानो भनिन्छ भने दुईटैबाट हीन व्यक्तिलाई अन्धो भनिन्छ। जसलाई श्रुति स्मृतिको सम्बन्धमा ज्ञान छैन त्यस्ता व्यक्तिहरू अन्धको हुन्। आँखा नहुनेलाई मात्र अन्ध भन्दैन, श्रुति स्मृतिको ज्ञान नहुनेलाई अन्ध भन्छन्। श्रुति वा स्मृति मात्र नबुझेको, अर्थात् आगम वा निगम मध्ये एउटा मात्र नबुझेकोलाई कानो भनिन्छ, दुईटै नबुझ्नुलाई अन्धो भनिन्छ। अनि आफ्नै सहोदरसँग विवाद गर्ने, दाजुभाइसँग विवाद गर्ने, माता पिताका लागि अप्रिय वचन बोल्नेलाई खण्ड भनिन्छ। अब त समाजमा सबै खण्डवाला मात्र छन्, के समाजमा सबभन्दा ज्यादा झैझगडा नि त्यो दाजुभाइका बिचमा हुन्छ। सबैभन्दा ज्यादा विवाद, सबैभन्दा ज्यादा झगडा कहाँ हुन्छ भन्दा दाजुभाइका बिचमा हुन्छ। यसकारण समाज सबै खण्डहरूले युक्त भइसक्यो, खण्डपापीहरूले। शास्त्रको निन्दा गर्ने अनि कुरा लाउने, यो दही चिउरे भन्छन्, चुग्ली लगाउँदै हिँड्ने। राजगामी शूद्र सेवक, शूद्रको पत्नीसँग अनाचारण गर्ने, शूद्रको घरमा गएर अन्न आदि ग्रहण गर्ने, भगवानलाई भोग नलगाइकन अन्न ग्रहण गर्ने। 5 दिनसम्म शूद्र आदिका घरमा गएर निवास गर्ने व्यक्तिलाई चण्डोदशवाला व्यक्ति भनिन्छ, चण्ड दोषले युक्त व्यक्ति। 8 प्रकारको कुष्ठबाट समन्वित त्रिकुष्ठी शास्त्रमा निन्दित व्यक्तिका साथ वार्तालाप गर्ने, यो व्यक्ति अदम व्यक्तिलाई कुष्ठ दोषयुक्त भनिन्छ भने किरा समान भ्रमण गर्ने, कुष्ठ दोषले युक्त व्यापार गर्नेलाई दत्तापहारक भनिन्छ।